सम्पूर्णमा नमस्कार। सबै आरामै हुनुहुन्छ होला। म आज तपाईँहरूको माझमा चादरुल विग्रठित छन्दमा रचित कविता, यो कविताका रचनाकार चाहिँ काशीनाथ न्यौपानेजी हुनुहुन्छ र यो कवितालाई म वाचन गर्न गइरहेको छु। सम्झौँ आज हितोपदेश सुकथा त्यो पान्थका बागको। सम्झौँ आज हितोपदेश सुकथा त्यो पान्थका बागको। लोभी मर्छ सुवर्ण कङ्कट लिने पाशु परी आशको। छोडौँ मोह तसर्थ राज्य धनको, रक्षा जगेर नगरौँ। सच्चा काम गरौँ र राष्ट्र गरिमा धानेर राख्ने गरौँ। पुर्खाको इतिहास नाम खहरे खोला बगे झै गयो। पुर्खाको इतिहास नाम खहरे खोला बगे झै गयो। नेपाली पनि क्या बहादुर थियौँ मात्रै कहानी भयो। नेपाली पनि क्या बहादुर थियौँ मात्रै कहानी भयो।